रुमनाथ रिगर नेपाल नेपाल पास्तार फिदिमबाट मेरो यो प्रोग्राम जो कान नसुन्ने हो एउटामा अलिक कम्ती सुन्थे अहिले एउटामा सुन्दै सुन्दिनँ थिएँ अहिले दबाई लगाइकन अलिक सुन्दैछु मेरो एक्सिडेन्ट हुआ था एक्सिडेन्ट भएको थियो एक्सिडेन्ट पछाडि चाहिँ मेरो यसरी कान बन्द भयो 15 महिना पछाडि चाहिँ यहाँ आएको यहाँ ठिक हुन्छ भनेर मैले फेसबुकमा देखेको थिएँ भिडियो हेरेर मैले कहाँ उपचार हुन्छ भनेर सोद्धाखेरि चाहिँ यहाँको इन्डस्ट्री पछाडि फोन गरेर बुझ्दाखेरि चाहिँ अरू अरूको निको भएको छ भनेर चाहिँ यहाँ हुन्छ भनेर चाहिँ आएको छु म दबाई नगरौँ जाने सुन्दिनँ थिएँ अहिले दबाई गरे पछाडि अलिक सुन्ने भएको छु अब निको हुन्छ होला मेरा नाम चेतराज पाण्डे जब आपने इतना नज़िक से अभी जब दवाई नहीं किए थे हम लोग आते समय इतना नज़िक से एक टाइम से इतना ही नज़िक से बोलना पड़ता था तब उनको सुनाई दे रहा है अभी तो यहाँ का बात भी सुनाई दे रहा है हाँ बहुत अच्छा लगा सही नहीं था ऐसे जो 2 घंटे में इतना फर्क पड़ता है करके तो मैं तो सोचा ही नहीं था हाँ सबजना अब यहाँ हेन अब यह गुजरात को अहमदाबाद भन्ने ठाउँमा अब हामीलाई पनि थाहा थिएन यस्तै युट्युब हेरेर यताउता छर छिमेकी अडोसी पडोसीले चाहिँ उपचार गरेर गएको थाहा पायौँ हामीले पनि त्यस पछाडि चाहिँ हामी पनि यहाँ आउँदाखेरि अब धेरै पनि भन्दैन म 2 घन्टाको भित्र तपाईँको कति फरक आयो जस्तो भयो धेरै फरक लागिसक्यो मलाई सन्चो भइसके जस्तो छ अब हेर म अझै 6 महिनासम्म दबाई खाएपछि पक्कै पनि 100 को 100 हुन्छ भन्ने मलाई विश्वास छ अनि आउनु होला अब एकचोटि अवश्य देखाउनु होला राम्रो यो ठाउँमा आएर गुजरातको हो यो ठाउँ चाहिँ गुजरातको यो अहमदाबाद भन्ने ठाउँमा आएर कन्ट्याक्ट डिटेलहरू सबै यहाँ पाउन सकिन्छ एकचोटि आएर विचार गर्नु होला मैले लिएर आएको थिएँ अब मैले अब किनभने म त खुदै लिएर आएको मान्छे हो कि न हुनु त अब अघिसम्म सुन्या थिएन त्यति नजिकमा पनि नजिक यत्तिको गएर बोल्दाखेरि तपाईँलाई सुन्या थियो अहिले सरले उहाँ परबाट बोल्दा पनि सुन्यो कि नै निको हुन्छ भनेर आएको आफ्नो चाहिँ अब यो दबाई लाउनु जाली मात्रै हो कि यतिको दबाई लाउन छोडे 6 महिना पछाडि कस्तो हुन्छ के हुन्छ त्यो थाहा छैन अब अहिले 2 घन्टा 3 घन्टामा चाहिँ मैले पहिले भन्दा निकै सुन्ने भए दबाई लाग्यो पछाडिको कुरा पछाडि नै हुन्छ र अहिले त जे धेरै सुन्ने भइयो नि त अघि पहिले भन्दा मैले धेरै सुने पशुपतिनाथ भगवान्ले अब म चाहिँ फर्स्ट टाइम आएको आउन चाहिँ यहाँ मलाई पनि त्यो फेसबुकमा देखेको भरमा ठिक हुन्छ कान त नसा सुकेको राम्ररी उपचार हुन्छ भनेर लेखेको थियो अपरेसन पनि गर्नु पर्दैन केही कुनै यन्त्र सम्बन्धी कुनै पनि छैन सुत्दाखेरि अरू आउने मान्छेलाई सोद्धाखेरि पनि मेरो 14 वर्ष बहिनीको पनि 2 महिना निकै ठिक भयो राम्रो छिटो जानु उपचार हुन्छ होला भनेको कारणले चाहिँ म आएको हो अब त्यसमा चाहिँ अब ठिक हुन्छ भन्ने लागेको छ मलाई लाग्नु चाहिँ भगवान्लाई मैले धेरै प्रार्थना पनि गरेको छु अब दबाई पनि खाइरहेको छु अब मलाई चाहिँ नेपालमा अपरेसन हुँदै नै नसाएको भनेको थियो र चाहिँ धन सम्पत्ति कुनै ठुलो कुरो होइन आफ्नो स्वास्थ्य जति राम्रो हुँदैन भनेर चाहिँ मैले खर्च गरेर यो इन्डियामा आएको मलाई हिन्दी बोल्न आउँदैन हिन्दी नै आएर यसरी म नेपालीमा बोल्छु मलाई खासै आउँदैन